माई डियर स्टुडेन्ट, आजको यस भिडियोमा क्लास 11 को स्ट्याटिक्समा स्ट्यान्डर्ड डेभिएसन एन्ड कोफिसिएन्ट अफ भेरिएसनको बारेमा स्टडी गर्नेछौँ। पहिलो इन्डिभिजुअल सिरिजको लागि कहिलेकाहीँ क्वेसनमा मिन र स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको हुन्छ, त्यही भएर मैले मिनको पनि फर्मुलाहरू यहाँ लेखिदिएको छु। कहिलेकाहीँ क्वेसनमा तीनवटै सोधेको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन, कोफिसिएन्ट अफ भेरिएसन र मिन पनि सोधेको हुन्छ। कहिलेकाहीँ दुईटा नै सोध्न सक्छ, कहिलेकाहीँ स्ट्यान्डर्ड डेभिएसन र मिन पनि सोधेको हुन्छ। त्यही भएर यहाँ मैले सबै फर्मुलाहरूको पहिला कन्सेप्ट बुझ्नु पर्यो। फर इन्डिभिजुअल सिरिजको लागि मिन निकाल्ने फर्मुला हुन्छ सिग्मा एक्स बाई एन। त्यसपछि इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हुन्छ रुट अन्डर सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एन को होल स्क्वायर। त्यस्तै फर डिस्क्रिट सिरिजमा मिन निकाल्ने फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन, किनभने डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी दिएको हुन्छ। त्यही भएर डिस्क्रिट सिरिजमा मिन निकाल्ने फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हुन्छ रुट अन्डर सिग्मा एफएक्स स्क्वायर बाई एन माइनस सिग्मा एफएक्स बाई एन को होल स्क्वायर, किनभने यसमा फ्रिक्वेन्सी दिएको हुन्छ। त्यही भएर यहाँ फ्रिक्वेन्सी भएको एफ भएको, अनि इन्डिभिजुअल सिरिजमा के थियो, यहाँ एफ थिएन, किनभने इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन, अनि डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी हुन्छ। त्यही भएर यहाँ एफ मात्रै थपेको हो। यसरी भनेर याद गर्नु पर्यो। यसरी एउटा याद गऱ्यो भने त यो पनि याद भइहाल्छ। त्यस्तै फर कन्टिन्युअस सिरिजमा क्लास इन्टरभल दिएको हुन्छ र त्यहाँबाट हामीले मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यही भएर यक्सको ठाउँमा यहाँ यम भयो, त्यसमा यक्स हुँदैन, त्यहाँ क्लास इन्टरभल हुन्छ 10 to 20, 40 to 50, त्यहाँबाट मिन निकाल्नु पर्ने हुन्छ हामीले। त्यही भएर यहाँ यक्सको ठाउँमा के भयो, मिन भएको हो। फर कन्टिन्युअस सिरिजमा मिन निकाल्ने फर्मुला हुन्छ सिग्मा एफएम बाई एन। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हुन्छ रुट अन्डर सिग्मा एफएम स्क्वायर बाई एन माइनस सिग्मा एफएम बाई एन को होल स्क्वायर, वेयर एम इज मिड भ्यालु, जहाँ एम भनेको मिड भ्यालु हो। त्यस्तै कोफिसिएन्ट अफ भेरिएसनलाई नेपालीमा विचरणशीलताको गुणांक पनि भनिन्छ। कोफिसिएन्ट अफ भेरिएसनलाई सर्टकटमा सिबीले डिनोट गरिन्छ। सिबी इक्वल टू, यसलाई स्मोल सिग्मा भनिन्छ, यो स्मोल सिग्माको साइन हो। स्मोल सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन, यसले स्ट्यान्डर्ड डेभिएसन जनाउँछ। स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100। कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला हुन्छन्, कोफिसिएन्ट अफ भेरिएसनलाई सिबीले डिनोट गरिन्छन्। सिबी इक्वल टू स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100। यसमा पर्सेन्ट लेखेको छैन, लास्टमा हिसाब सोल्युसन गर्दाखेरि लास्टमा एकैचोटि पर्सेन्ट लेख्दा हुन्छ। अब यसपछि एक्सर्साइजहरू हेर्छौँ। अब यसपछि क्वेसन नम्बर 1मा के सोधेछ, क्यालकुलेट मिन स्ट्यान्डर्ड डेभिएसन एन्ड कोफिसिएन्ट अफ भेरिएसन। अब यो इन्डिभिजुअल डाटा हो, इन्डिभिजुअल डाटाको मिन स्ट्यान्डर्ड डेभिएसन एन्ड कोफिसिएन्ट अफ भेरिएसन सोधेछ। अब यसको लागि इन्डिभिजुअल डाटाको लागि हामीले के चाहिन्छ त, एक्स स्क्वायर चाहिन्छ अनि सिग्मा एक्स चाहिन्छ, सिग्मा एक्स स्क्वायर चाहिन्छ, सिग्मा एक्स चाहिन्छ। अब यसमा मैले के गरिदिएँ, यो डाटाहरूलाई यहाँ लेखिदिएँ एक्स, यो डाटाहरूलाई यो दिएको गिभन जुन हाम्रो डाटाहरू हुन्छ त्यसलाई एक्सेलरेट गर्ने। अब यसमा मिन सोधेछ, अब मिनलाई त हाम्रो सिग्मा एक्सको भ्यालु चाहिन्छ, मैले यहाँ सिग्मा एक्सको भ्यालु निकालिदिएको छु। अनि स्ट्यान्डर्ड डेभिएसनको लागि सिग्मा एक्स स्क्वायरको भ्यालु चाहिन्छ, त्यही भएर सिग्मा एक्स स्क्वायरको पनि यहाँ निकालिदिएको छु। एक्स स्क्वायर भनेको यसको 12 को स्क्वायर गऱ्यो भने 400 हुन्छ, 25 को स्क्वायर गऱ्यो भने यति हुन्छ, त्यस्तै यिनीहरूको स्क्वायर गऱ्यो भने यति हुन्छ। हामीलाई स्ट्यान्डर्ड डेभिएसनको लागि सिग्मा एक्स स्क्वायरको भ्यालु चाहिन्छ, त्यही भएर मैले सिग्मा एक्स स्क्वायरको भ्यालु निकालिदिएको हुँ। अनि सिग्मा एक्स स्क्वायर र एन पनि चाहिन्छ, एनको भ्यालु, त्यही टोटल नम्बर अफ अब्जर्भेसन एन इक्वल टु 6 भयो। अब मिन क्वेसनमा मिन पनि सोधेछ, स्ट्यान्डर्ड डेभिएसन एन्ड कोफिसिएन्ट अफ भेरिएसन सोधेछ। क्वेसनमा तीनवटा कुरा सोधेछ, मिन पनि सोधेछ। त मिन सोधेछ भने मिनको फर्मुला हुन्छ इन्डिभिजुअल सिरिजको लागि सिग्मा एक्स बाई एन हुन्छ। सिग्मा एक्सको भ्यालु 186मा एन भनेको टोटल नम्बर भनेको कतिवटा यहाँ गिभन छ नम्बर 1 2 3 4 5 6वटा छ भने 6 भयो, टोटल नम्बर 6वटा भयो। सिग्मा एक्स बाई एन गऱ्यो भने 31 आउँछ। त्यस्तै अब क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन पनि सोधेछ। अब स्ट्यान्डर्ड डेभिएसनको लागि फर्मुला हुन्छ सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एन को होल स्क्वायर। अब सिग्मा एक्स स्क्वायरको भ्यालु यहाँ गिभन छ 6094, यहाँ 6094 भयो, एन भनेको 6 हो, 6 भयो। त्यस्तै सिग्मा एक्स भनेको 186 हो, त्यही एन भनेको 6 भयो। त्यसै गरी
अब यहाँबाट क्याल्कुलेसन भनेको अब यतिमा 6 ले डिभाइड गर्यो भने यतिमा 6 ले डिभाइड गर्यो भने 1015.67 आउँछ। त्यस्तै 186 मा 6 ले डिभाइड गर्यो भने यसको स्क्वायर हुन्छ, यसको स्क्वायर हुन्छ 6 ले डिभाइड 31 आउँछ। 31 को स्क्वायर 961 आउँछ। अनि यहाँबाट माइनस गर्यो भने यतिबाट यति माइनस गर्यो भने 54.67 आउँछ। 54.67 को स्क्वायर रुट गर्यो भने 7.39 आउँछ। हाम्रो स्ट्यान्डर्ड डिभिएसनको एन्सर 7.39 निस्किसक्यो। एसटी भनेको स्ट्यान्डर्ड डिभिएसनलाई सर्टकटमा एसटी ले डिनोट गरिन्छ। यो स्ट्यान्डर्ड डिभिएसनको सिम्बल भयो, यसलाई स्मल सिग्मा भनिन्छ। अब यहाँबाट हाम्रो स्ट्यान्डर्ड डिभिएसनको भ्यालु भनेको 7.39 भयो। अब क्वेसनमा तीनवटा कुरा सोधेछ, मिन, स्ट्यान्डर्ड डिभिएसन एन्ड सिभी कोएफिसिएन्ट अफ भेरिएसन सोधेछ। कोएफिसिएन्ट अफ भेरिएसनलाई सिभी ले डिनोट गरिन्छ। यहाँ सिभी को लागि फर्मुला हुन्छ स्ट्यान्डर्ड डिभिएसन बाइ मिन इन्टु 100। स्ट्यान्डर्ड डिभिएसनको भ्यालु निकालिसकेका छौँ 7.39 मिन भनेको 31 आएको छ। मिन भनेको 31 आएको छ हाम्रो। मिन भनेको 31 भयो। अब यहाँ फर्मुला युज गर्ने सिभी को लागि कोएफिसिएन्ट अफ भेरिएसनको लागि स्ट्यान्डर्ड डिभिएसनमा मिन इन्टु 100। स्ट्यान्डर्ड डिभिएसनको भ्यालु 7.39 मिन हाम्रो 31 आएको थियो। 31 इन्टु 100 फर्मुलाको 100 भयो। यसरी मल्टिप्लाई गरेर 31 ले डिभाइड गर्नुहुन्छ भने 23.84 आउँछ। अब यो क्वेसनको सोलुसन भइसक्यो। सिभी भनेको 23.84 भयो। अब यसै गरी अर्को क्वेसनमा हामी हेर्छौँ। यसै गरी क्वेसन 2 मा इफ n इक्वल टु 10 सिग्मा x इक्वल टु 120 एन्ड सिग्मा x स्क्वायरको भ्यालु 15 20 दिएछ एन्ड फाइन्ड द स्ट्यान्डर्ड डिभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन। कोएफिसिएन्ट अफ भेरिएसन सोधेछ, स्ट्यान्डर्ड डिभिएसन सोधेछ। दुईवटा कुरा सोधेछ यसमा। स्ट्यान्डर्ड डिभिएसन सोधेछ र कोएफिसिएन्ट अफ भेरिएसन सोधेछ। यहाँ n को भ्यालु 10, सिग्मा x को भ्यालु 120, त्यस्तै गरी सिग्मा x को भ्यालु 50 30। त्यस्तै अब यसमा क्वेसनमा चाहिँ स्ट्यान्डर्ड डिभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन सोधेछ। अब कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि मिन चाहिन्छ। त्यही भएर मैले सुरुमा मिन निकालिदिएको हो। मिनको फर्मुला हुन्छ सिग्मा x बाइ 1। सिग्मा x को भ्यालु 120/10 गर्यो भने 12 आयो। मिन भनेको 12 आइसक्यो। अब यसपछि क्वेसनमा स्ट्यान्डर्ड डिभिएसन सोधेछ। सुरुमा स्ट्यान्डर्ड डिभिएसन सोधेछ। सो स्ट्यान्डर्ड डिभिएसनको फर्मुला हुन्छ रुट अन्डर सिग्मा x स्क्वायर बाइ n माइनस सिग्मा x बाइ n को होल स्क्वायर। सिग्मा x स्क्वायरको भ्यालु हाम्रो गिभन छ यहाँ 50 30/10। n भनेको नम्बर भनेको 10 छ। अनि सिग्मा x को भ्यालु 120/10 गर्यो भने 0 क्यान्सल भयो। यसरी बाँकी माथि कति बाँकी रह्यो 153 आयो भनेको 12 को स्क्वायर गर्यो भने 144 हुन्छ। यसै गरी माइनस गर्यो भने रुट अन्डर 9 हुन्छ। रुट अन्डर 9 को स्क्वायर रुट भनेको 3 भयो। अब हामीसँग स्ट्यान्डर्ड डिभिएसनको एन्सर कति निस्क्यो 3 निस्क्यो। क्वेसनमा सिभी पनि सोधेछ। सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन। कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला हुन्छ स्ट्यान्डर्ड डिभिएसन बाइ मिन इन्टु 100। स्ट्यान्डर्ड डिभिएसनको भ्यालु हुनु 3 बाइ मिन भनेको अगाडि निकालिसकेका छौँ। मिन भनेको 12 इन्टु 100 गर्यो भने यहाँ 3 क्यान्सल गर्यो भने 1/4 हुन्छ। 100 मा 4 ले डिभाइड गर्यो भने 25%। लास्टमा पर्सेन्ट लेख्नुपर्छ सिभी निकाल्नलाई सिभीमा। यसै गरी अब अर्को क्वेसन नम्बर 3 मा हेर्छौँ। यसै गरी अब क्वेसन नम्बर 3 मा फाइन्ड आउट द मिन एन्ड स्ट्यान्डर्ड डिभिएसन फ्रम द फलोइङ डाटा। अब क्वेसन नम्बर 3 मा मिन सोधेछ, मिन र स्ट्यान्डर्ड डिभिएसन सोधेछ। अब क्वेसन नम्बर 3 मा भनेको यो भनेको डिस्क्रिट डाटा हो। अब डिस्क्रिट डाटामा मिन र स्ट्यान्डर्ड डिभिएसन निकाल्नु। अब क्याल्कुलेसन अफ मिन एन्ड एसडी। क्याल्कुलेसन अफ मिन एन्ड एसडी। मिन र एसडी सोधेछ, त्यही भएर क्याल्कुलेसन अफ मिन एन्ड एसडी। अब मिन निकाल्नको लागि हाम्रो यक्स जे छ त्यही लेख्नै पर्छ। यहाँ यफ भनेको गिभन छ भने यफ लेख्ने। अनि त्यसपछि मिन निकाल्नको लागि सिग्मा एफएक्स चाहिन्छ। सिग्मा एफएक्स चाहिन्छ। यहाँ समेसन एफएक्स चाहिन्छ। त्यही भएर यहाँ मैले एफएक्स गरेको हो। एफएक्सको भ्यालु निकालेको हो। त्यसपछि स्ट्यान्डर्ड डिभिएसनको लागि सिग्मा एफएक्स स्क्वायर चाहिन्छ। सिग्मा एफएक्स स्क्वायर चाहिन्छ। स्ट्यान्डर्ड डिभिएसनको लागि फर्मुला हुन्छ। त्यही भएर यहाँ एफएक्स स्क्वायरको भ्यालु निकालेको हो। अब यसै गरी यसमा यो क्वेसनमा चाहिँ यक्स भनेको जति गिभन छ त्यो लेख्यो, यफ भनेको फ्रिक्वेन्सी जति छ त्यो लेख्यो। त्यसपछि एफएक्स। अब एफएक्स भनेको यो 10 ले 3 मा मल्टिप्लाई गरेर यतिले यतिमा मल्टिप्लाई गरेर 10 एन्ड 10 ले मल्टिप्लाई गरेर 10 मा 10 भयो। 13 × 12 भनेको यति भयो। 14 × 2 भनेको 28 भयो। अब यसै गरी n भनेको टोटल नम्बर यसरी काउन्ट गर्यो भने n भनेको 47 आउँछ। यसरी सिग्मा एफएक्स भनेको यो एफएक्सको सम, एफएक्सको सबै सम। सिग्मा एफएक्सको मतलब एफएक्सको पुरैको सम गर्ने, सबै नम्बरको सम गर्यो भने 562 आउँछ। त्यसै गरी सिग्मा एफएक्स स्क्वायर भनेको यहाँ एफएक्स इन्टु
एफएक्समा फेरि यक्सले मल्टिप्लाई गर्यो भने एफएक्स स्क्वायरको भ्यालु आउँछ। यहाँ एफएक्समा फेरि यक्सले मल्टिप्लाई गर्यो भने यसमा यक्सले मल्टिप्लाई गर्यो भने एफएक्स स्क्वायरको भ्यालु आउँछ। अब एफएक्स भनेको 30 मा फेरि 10 ले मल्टिप्लाई गर्यो भने 300, 132 मा 11 मल्टिप्लाई गर्यो भने 40 52 भयो। हो यसरी यो एफएक्समा यक्सले मल्टिप्लाई गरेर एफएक्स स्क्वायरको भ्यालु निकालेको हो। अब यसमा सिग्मा एफएक्स स्क्वायरको भ्यालु भनेको 67644 भयो। अब यसको क्वेशनमा मिन सोधेछ, मैले मिनको फर्मुला युज गरेको छु। अब मिनको फर्मुला हुन्छ वी हेभ मिन सिग्मा एफएक्स बाई एन। डिस्क्रिट डाटामा मिनको फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन। सिग्मा एफएक्सको भ्यालु 56 बाई एन भनेको 47 छ। यसमा डिभाइड गर्यो भने 11.96 आउँछ। 11.957 आउँछ। यसलाई सर्टकटमा 11.96 लेख्नु भयो, यति भयो। अब यसमा स्ट्यान्डर्ड डिभिएसन पनि सोधेछ। अब स्ट्यान्डर्ड डिभिएसनको लागि डिस्क्रिट डाटामा स्ट्यान्डर्ड डिभिएसनको फर्मुला हुन्छ सिग्मा एफएक्स स्क्वायर बाई एन माइनस सिग्मा एफएक्स बाई एनको होल स्क्वायर। अब सिग्मा एफएक्स स्क्वायरको भ्यालु छ यति, बाई एन भनेको 47 छ। सिग्मा एफएक्सको भ्यालु भनेको यति छ, 47 गरिसक्यो। अब 47 ले डिभाइड गर्यो भने 143/91 आउँछ। 562 मा 47 ले डिभाइड गर्यो भने 11.96 आउँछ। यसरी डिभाइड गरेर सबट्र्याक्ट गर्यो भने रुट अन्डर यति आउँछ। रुट अन्डर यतिको स्क्वायर गर्यो भने 0.93 आउँछ। स्ट्यान्डर्ड डिभिएसन भनेको 0.93 निस्कियो। अब यसपछि हामी डिस्क्रिट डाटाको हेर्छौँ। अब यसै गरी क्वेशन नम्बर 4 मा सोधेछ डिटरमाइन द स्ट्यान्डर्ड डिभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन फ्रम द फलोइङ डिस्ट्रिब्युसन। अब यो डाटा भनेको कन्टिन्युअस डाटा हो। अब कन्टिन्युअस डाटाको स्ट्यान्डर्ड डिभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन सोधेछ। अब यसको लागि के गर्नु पर्यो भने डाटा एउटा टेबल बनाउनु पर्यो। क्याल्कुलेसन अफ एसडी एन्ड सिबी, एसडी र सिबी सोधेछ। हाम्रो डाटा भनेको कन्टिन्युअस डाटा हो, यतिसम्म छ। क्याल्कुलेसन अफ एसडी एन्ड सिबी। अब यसको लागि पहिला प्रॉफिट भनेको यक्स गिभेनको यक्सको भ्यालुहरु गिभेन छ नि, यहाँ भनेको यक्सको भ्यालुहरु गिभेन छ। यो डाटा यतिसम्म छ। यहाँ गिभेन कुराहरु लेख्यो। यो भनेको फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी कसरी चिन्ने भने यो भनेको यसरी दिएको हुन्छ के फ्रिक्वेन्सी, यसमा घटबढ भएको हुन्छ के 8 फेरि 30 फेरि 16 घटबढ छ नि त। 60 भन्दा 8 कम छ फेरि घटबढ छ, यहाँबाट बढेको छ फेरि यहाँ 8 घटेको छ, घटबढ हुन्छ के। यदि बढ्दै मात्र गयो भने त्यो भनेको सीएफ हुन्छ। क्याल्कुलेसन अफ एसडी एन्ड सिबी। यसको लागि मैले यक्सको भ्यालुहरु लेखिदिएँ, त्यसपछि फ्रिक्वेन्सी यहाँ गिभेन लेखिदिएछ। अब यसमा यम चाहिन्छ, मिड भ्यालु चाहिन्छ। कन्टिन्युअस डाटामा यमको भ्यालु चाहिन्छ। यम भनेको मिड भ्यालु भनेको 0 to 10 को मिड भ्यालु कति हुन्छ 5 भनेको 0 + 10 ले 2 मा डिभाइड गर्ने, 0 + 10 ले एड गर्ने, दुवै एड गर्ने र 2 ले डिभाइड गर्ने। 0 + 10 भनेको 10 हुन्छ, 10 मा 2 ले डिभाइड गर्ने 5 हुन्छ। त्यस्तै यसको मिड भ्यालु निकाल्नलाई यो दुवैले एड गर्ने, दुवैको 10 + 20/2 गर्यो भने 15 आउँछ। त्यस्तै यसको मिड भ्यालु 25 भयो। 30 to 40 को मिड भ्यालु 35 भयो। 40 to 50 को मिड भ्यालु 45 भयो। अब यस्तै मिड भ्यालु निकालेपछि यम निकालेपछि एफएम चाहिन्छ। एफएम भनेको यहाँ एफ इन्टु एम फ्रिक्वेन्सी इन्टु मिड भ्यालुले मल्टिप्लाई गर्ने। 30 × 15 गर्यो भने यति हुन्छ, यति हुन्छ, यति भयो। अब यसमा सिग्मा एफएक्स भ्यालु चाहिन्छ, सिग्मा एफएमको भ्यालु चाहिन्छ। सिग्मा एफएमको भ्यालु यहाँ निकालिदिएको हो। अब यसपछि एफएम स्क्वायरको भ्यालु चाहिन्छ। स्ट्यान्डर्ड डिभिएसन निकाल्नलाई सिग्मा एफएम स्क्वायरको भ्यालु चाहिन्छ। पहिला एफएम स्क्वायर निकाल्नुपर्छ। एफएम भनेको यहाँ एफएम भनेको दिएको छ, अनि यो एफएममा यमले मल्टिप्लाई गर्यो भने एफएमको स्क्वायर निस्किन्छ। यो एफएममा यमले मल्टिप्लाई गर्यो भने एफएम स्क्वायर निस्किन्छ। अब 40 मा 5 ले मल्टिप्लाई गरेर यति भयो, यति मल्टिप्लाई गरेर यति भयो। यसरी यसमा मल्टिप्लाई गरेर यहाँ लेखिदिएछु। अब यस्तै गरी यो भनेको एफएमको स्क्वायर भयो। हामीले सिग्मा एफएम स्क्वायरको भ्यालु चाहिन्छ, त्यही भएर मैले सिग्मा एफएम स्क्वायरको भ्यालु निकालिदिएको छु। अब यसै गरी सिबी निकाल्नको लागि मिन पनि चाहिन्छ, त्यही भएर पहिला सुरुमा मैले मिन निकालिदिएको छु। सो मिनको फर्मुला हुन्छ सिग्मा एफएम बाई एन। सिग्मा एफएमको भनेको 1140 छ। 1140 मा एन भनेको नम्बर, टोटल नम्बर भनेको यति 50 मा डिभाइड गर्यो भने 22.8 हुन्छ। यो भनेको मिन निस्क्यो 22.8। अब क्वेशनले सोधेछ एसडी स्ट्यान्डर्ड डिभिएसन एन्ड सिबी कोएफिसिएन्ट अफ भेरिएसन। अब स्ट्यान्डर्ड डिभिएसनको लागि फर्मुला छ, कन्टिन्युअस सिरिजको लागि स्ट्यान्डर्ड डिभिएसनको लागि फर्मुला छ सिग्मा एफएम स्क्वायर बाई एन माइनस सिग्मा एफएम बाई एन को होल स्क्वायर। सिग्मा एफएम स्क्वायरको भ्यालु छ यति। सिग्मा एफएम स्क्वायरको भ्यालु हामी टेबलबाट निकालिसकेका छौँ, यति छ। सो अब यहाँबाट भ्यालुहरु यति छ भने यहाँ लेखिएको छ। त्यसैगरी सिग्मा एफएमको भ्यालु 1140 आएको छ। एन भनेको नम्बर यति भयो। यति 0 क्यान्सल भयो। 5 ले डिभाइड गर्यो भने 1661 आउँछ। त्यसैगरी 1140 मा 50 ले डिभाइड गर्यो भने 22.8 आउँछ। 22.8 को स्क्वायर भनेको यति हुन्छ। अब यति सबट्र्याक्ट गर्यो भने यति आउँछ। यतिको स्क्वायर रुट भनेको 11.88 भयो। यो भनेको 88 भयो। अब यो भनेको
अब यो भनेको स्ट्यान्डर्ड डिभिएसनको भ्यालु निस्क्यो। स्ट्यान्डर्ड डिभिएसनको भ्यालु भनेको 11.88 भयो। अब क्वेसनमा सिभी पनि सोधेछ। सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन। अब सिभी भनेको सिभीको फर्मुला हुन्छ स्ट्यान्डर्ड डिभिएसन बाइ मिन इन्टु 100। स्ट्यान्डर्ड डिभिएसनको भ्यालु छ 11.88। 11.88 बाइ मिन भनेको 22.8 आएको छ। 22.8 इन्टु 100। 100 मल्टिप्लाई गरेर 22.28 ले डिभाइड गर्यो भने 52.11 आउँछ। लास्टमा सिभीको लागि लास्टमा पर्सेन्ट लेख्नुपर्छ। यदि भिडियो मन परेमा लाइक र सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क फर वाच माई भिडियो।